रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आर्थिक वर्ष 2077-78 का लागि सरकारले आज आय व्ययको अनुमानित विवरण सार्वजनिक गर्दै चालू आर्थिक वर्षकै हाराहारीमा बजेट आउने, कृषि र प्रविधि बाहेक नयाँ कार्यक्रम नल्याउने सरकारको तयारी, गणतन्त्र स्थापनाको 12 वर्ष पूरा, नागरिकसँग नेताहरूले बाँडेका थुप्रै सपना र आकांक्षा पूरा हुनै बाँकी, संविधान संशोधनमा सरकारले सर्वसम्मति जुटाउने बताएपछि संविधान संशोधन विधेयक संसदमा हिजो टेबल हुन सकेन, प्रतिनिधि सभाको कार्यसूचीबाट हटाइएको सन्दर्भमा भएका टिप्पणीप्रति कांग्रेसको आपत्ति, विश्वमा कोरोना भाइरसबाट संक्रमित हुने मध्ये अमेरिकामा मात्र 30%, अमेरिकामा मृत्यु हुनेको संख्या पनि 1 लाख नाग्यो, र बुन्डेसलिगाको पछिल्लो खेलमा साल्के फोल्टुना डसेल्फसँग पराजित, लेप्जिङ हाल्फा बर्लिङसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। अघिल्ला 2 वर्ष आर्थिक वर्षको बजेट आउँदा पटक पटक वाम घोषणा पत्र हेरिरहने अर्थमन्त्री युवराज खतिवडा यसपटक भने राजस्व संकलनको हिसाबमा बढी घोत्लनु भएको छ। बजेट निर्माणमा संलग्न एक अधिकारीले हिजो साँझ सुनाए अनुसार राजस्व संकलनको लक्ष्य फागुनमा गरिएको संशोधन र कोभिड-19 को परिस्थिति पछिका शीर्षगत हिसाबमै बढी छलफल रह्यो। उहाँले भन्नुभयो, राजस्व संकलनको लक्ष्य कति बेला कति होला, कति संकलन हुने, राजस्वको स्रोत नपुग्ने हुँदा के कार्यक्रम काट्ने भन्नेमा छलफल चलिरहेको छ। विश्वव्यापी महामारी कोभिड-19 पछिको परिस्थितिमा केही क्षेत्रमा बढी रकम विनियोजन गर्नुपर्ने बजेटमा दबाव छ। संक्रमणको असर अनिश्चित रहेको र त्यसले राजस्वको संकलन प्रभाव पार्ने भएकाले अर्थतन्त्रलाई यसपटक बजेटको स्रोत जुटाउने मुस्किल परेको छ। उनका अनुसार सीमित स्रोत बीच आउने बजेट स्वास्थ्य पूर्वाधार, रोजगारी सृजना, कृषि र प्रविधिको क्षेत्रमा केही क्षेत्र कार्यक्रम सहित सार्वजनिक हुनेछन्। अर्थमन्त्री युवराज खतिवडाले आज दिउँसो 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा बजेट वक्तव्य पेश गर्दै हुनुहुन्छ। प्राय वर्षहरूमा अघिल्लै दिन राष्ट्रपतिलाई बजेटबारे ब्रिफिङ गरिए पनि यसपटक गरिएको छैन। गोप्य राखिएको बजेटबारे राष्ट्रपति विद्यादेवी भण्डारीलाई आज नै ब्रिफिङ गर्ने अर्थमन्त्रीको योजना छ। मन्त्री परिषद बैठक समेत संसद बैठक सुरु हुनु केही घण्टा अगाडि मात्रै बसेर बजेट पास गर्ने योजना सरकारको छ। कोरोनाको संक्रमण फैलनु पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको स्रोत समितिले अर्थ मन्त्रालयलाई करिब 17.5 खर्ब रुपैयाँको बजेटको सिलिङ तोकिदिएको थियो। यही अङ्कका आधारमा सबै मन्त्रालयलाई छुट्टा छुट्टै सीमा पठाए पनि कोरोना पछिको परिस्थितिमा 15% कम गरी बजेट प्रस्ताव गर्न अर्थले अरू मन्त्रालयहरूलाई निर्देशन दिएको थियो। यस आधारमा 14.5 खर्ब रुपैयाँ बराबरको बजेट बनाउनुपर्छ। अर्थका ती अधिकारी भन्छन्, तर निरन्तरता दिनै पर्ने कार्यक्रम, सामाजिक सुरक्षा, कर्मचारीको तलब तथा पेन्सन लगायत अनिवार्य दायित्वका क्षेत्रमा बजेट विनियोजन गर्नुपर्ने बाध्यताका कारण यसपटक पनि बजेटको आकार धेरै सानो बनाउन सकिने अवस्था छैन। प्रधानमन्त्रीको पछिल्लो सम्बोधनमा घोषित केही कार्यक्रमले समेत बजेटको आकार बढ्यो। स्रोत समितिले दिएको सिलिङ भन्दा ठूलो आकारको बजेट नहुने भएकाले सिलिङ घटाउने निर्णय गरिएको छैन। सबैजसो मन्त्रालयको चालू खर्च घटाइएको उनले बताए। त्यसका लागि सवारी साधन, फर्निचरदेखि विदेश भ्रमणको खर्चमा कटौती गरिएको छ। अत्यावश्यक बाहेक यी क्षेत्रमा खर्च गर्न नपाइने व्यवस्था गरिएको छ। कोरोना संक्रमण फैलनु अघि निर्धारित लक्ष्यलाई निरन्तरता दिँदै प्राय क्षेत्रका लागि चालू आर्थिक वर्षकै हाराहारीमा बजेट विनियोजन गर्ने अर्थको गृह कार्य थियो। बजेटका सिद्धान्त र प्राथमिकतामा समेत कोरोना संक्रमणले पुर्याएको क्षति न्यूनीकरणलाई केन्द्रित गरेर बजेट ल्याउने घोषणा थियो। त्यसअनुसार नयाँ ठूला र महत्वाकांक्षी कार्यक्रम घोषणा नहुने र स्वास्थ्य पूर्वाधार विस्तार, रोजगारी सृजना, आयोजनाको पुनः प्राथमिकीकरण, आर्थिक पुनरुत्थानका कार्यक्रम, कृषि यान्त्रिकरण, कर तथा मौद्रिक छुटलाई विषयमा बजेट केन्द्रित गरिएको छ। उद्योग, व्यापार, व्यवसाय तथा कृषि क्षेत्रमा परेको क्षतिलाई अनौपचारिक राहत स्वरूप छुट तथा ब्याज सहुलियतका थप मौद्रिक उपकरण अघि सार्ने बजेटले घोषणा गर्नेछ। करको दर नबढाउने, दायरा बढाउने अर्थमन्त्री खतिवडाले घोषणा गरिसक्नु भएको छ। सवारी साधन तथा महँगा विलासिताका र स्वदेशमै उत्पादन हुने सामग्री तोकेर आयातमा कडाई गर्ने स्रोतको दाबी छ। असारमा सामान्य आर्थिक क्रियाकलाप
सक्ने र अर्को आर्थिक वर्ष लगत्तै अवस्था सामान्य हुने भन्दै पर्यटन पुनरुत्थानका कार्यक्रम पनि समावेश गरिएको छ। होटल, रेस्टुरेन्ट, एयरलाइन्स, ट्राभल, ट्रेकिङ, पर्वतारोहण लगायत पर्यटन क्षेत्रको पुनरुत्थानलाई उच्च प्राथमिकता दिइएको अर्थ मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्षको बजेटमा कर्मचारी तथा वृद्ध-वृद्धाको भत्ता वृद्धि गरेका अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षमा त्यसबारे सोच्नु भएकै छैन। कोरोना पछिको परिस्थितिका कारण दबाव पनि छैन। यसकारण यो वर्ष अनुदान, तलब, भत्ता सुविधाको बजेट बन्ने छैन। 2046 सालपछि लगातार 3 वर्षको बजेट ल्याउने दोस्रो अर्थमन्त्री हुनुहुन्छ खतिवड़ा। यसअघि महेशाचार्यले पनि लगातार 3 पटक बजेट ल्याउनु भएको थियो। खर्च कटौती गर्नै पर्ने क्षेत्रहरूको बजेटलाई भने अर्थमन्त्री खतिवड़ाले निरन्तरता दिनुभएको छ। सांसदको तजविजीमा खर्च हुने विवादास्पद स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमले निरन्तरता पाउने भएको छ। गणतन्त्र स्थापनाको 12 वर्ष पूरा भएको छ। 2062 साउनमा बसेको नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा तत्कालीन महासचिव माधव कुमार नेपालले देशलाई गणतन्त्रात्मक बनाउनु पर्छ भन्ने प्रस्ताव गर्नुभएको थियो। त्यही बेला हो स्थायी कमिटी सदस्य केपी शर्मा ओलीले कांग्रेस तयार नहुँदासम्म गणतन्त्र ल्याउन सकिन्छ भन्नु र बैलगाडा चढेर अमेरिका जान्छ भन्नु उस्तै उस्तै हो भनेर टिप्पणी गर्नुभएको थियो। पछि कांग्रेस पनि गणतन्त्रमा जान तयार भयो। भूमिगत सशस्त्र आन्दोलन गरिरहेको माओवादी समेत मिलेर 2062-63 को जनआन्दोलन सफल भयो। त्यही आन्दोलनले लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनाउने दरो आधार तयार गर्यो। त्यही आधारमा मुलुकमा विधिवत रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र आयो। आज ठ्याक्कै 12 वर्ष भएको छ। यो अवधिमा वर्षहरू मात्रै बितेकी उपलब्धि पनि केही भयो। गणतन्त्रको अनुभूति हुने गरी परिवर्तन आएन, शासकमा त झन आउँदै आएन। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनाल भन्नुहुन्छ, नाम मात्रै फेरिएको हो। गणतन्त्र आएपछि राजाका ठाउँमा राष्ट्रपतिको प्रतिस्थापन भयो, तर आवरणमा हेर्दा लुगा पनि फेरिएको छैन। राजनीतिक पोखरीमा जमेको पानी जस्तै स्थिर छ। राजनीतिज्ञको सोच 20औं वर्षदेखि फेरिएको छैन। शासकीय सोच नफेरिदा मुलुकको मुहार बदलिने सम्भावना पनि रहेन। खनालको भनाईमा धर्मनिरपेक्षता र समावेशीकरणको मुद्दा नारा मात्रै बनेका छन्। 2062-63 को जनआन्दोलन पछिको 14 वर्षमा यो मुलुकमा 11वटा सरकार बदलिएका छन्। 303 जना मन्त्री मात्रै भएका छन्। ती मन्त्री परिषदमा समेटिएका महिला मन्त्रीको संख्या 26 मात्रै छ। आदिवासी जनजाति, दलित, मधेसी र अल्पसंख्यक समुदायको उपस्थिति महिलाको भन्दा झनै न्यून छ। राज्य र राजनैतिक दलको संरचना पनि समावेशी छैन। न्यायालयमा समेत राजनैतिक भागवण्डाका आधारमा नियुक्ति दिने प्रचलनको सुरुवात यही गणतन्त्रमा भयो भने मुलुकका लागि केही गरौं भनेर संघर्ष गरेकालाई उपेक्षा गर्दै आफ्ना र नजिककाहरूलाई काखी च्याप्ने प्रवृत्ति यो 12 वर्षमा सबैभन्दा धेरै मौलाएको देखिन्छ। यी तथ्यका आधारमा अन्तरिम संविधान र त्यही जगमा बनेको नेपालको संविधानको व्यवस्था गरेको राज्यका हरेक निकायमा समानुपातिक सहभागिताको मर्मलाई सरकार र त्यसका सञ्चालकले नै उपेक्षा गर्दै आएको पुष्टि हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बोलाएको सर्वदलीय बैठकले संविधान संशोधनको विधेयक अघि बढाउने निर्णय लिन नसकेपछि त्यसले तीव्र प्रतिक्रिया उत्पन्न गराएको छ। औपचारिक धारणा बनाउन प्रमुख प्रतिपक्षी कांग्रेसले केन्द्रीय कार्यसमितिको बैठकसम्म पर्खन गरेको आग्रह, जनता समाजवादी दलले आफूहरूको मागलाई समेत प्याकेजमा सम्बोधन गर्न मुद्दा उठाइरहेका बेला प्रधानमन्त्री ओलीले पनि सर्वसम्मतिबाटै मात्रै संशोधनको विधेयक अघि बढाउन चाहेको बताउनु भएको थियो। सकभर दुवै दलको सहमति नभए कांग्रेसको निर्णयसम्म पर्खन प्रधानमन्त्री ओली तयार भएपछि संशोधन विधेयक हिजोको संसदमा टेबल हुने पूर्व निर्धारित कार्यसूचीबाट पछि हटेको थियो। मंगलबारको सर्वदलीय बैठकमा स्वयं सत्तारूढ दलका नेता र विपक्षी नेताहरूले प्रधानमन्त्री ओलीलाई विधेयक ल्याए जस्तै हतारमा एक्लै अघि नबढ्न र सिंगो संसद एक भएर पारित गर्ने वातावरण बनाउन सुझाएका थिए। बैठकमा सहभागी एक नेताले कान्तिपुरसँग भने यही अधिवेशनमा टुङ्ग्याउनु पर्छ भन्ने उहाँको भनाइ थियो। विधेयक ल्याए जस्तो हैसियतको नदेखिए पनि धेरै ढिलाइ गर्न हुन्न भन्ने पक्षमा हुनुहुन्छ। उनले प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै भने, हुन त 2/3 पनि पारित गर्न सकिन्थ्यो, तर सर्वसम्मतिबाट पारित होस् भन्ने पक्षमा म पनि छु, त्यसैले यो सर्वदलीय बैठक बोलाएको हो। भारतले अतिक्रमण गरेको दार्चुलाको कालापानीदेखि लिम्पियाधुरासम्मको नेपाली भूभाग समेटेर सरकारले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेदेखि नै दुई देशबीचको सम्बन्धमा दरार बढेको छ। सर्वदलीय बैठकपछि जनता समाजवादी दलका नेता उपेन्द्र यादवले उच्चस्तरीय कुराकानी नगरिकनै संशोधन विधेयक अघि बढाए
वार्ताको वातावरण बिथोलिने चेतावनी दिनुभएको थियो। जनता समाजवादी दलका नेता महन्त ठाकुरले आफूहरूको मागलाई अघि नबढाए मधेस अशान्त हुने भन्दै प्याकेज संशोधनको मुद्दा उठाउनु भएको थियो। पार्टीको औपचारिक धारणा बनाउन ढिलाइ गरेपछि दोस्रो तथा तेस्रो पुस्ताका नेताहरूले सभापति देउवालाई चाँडै निर्णय लिन दबाव दिन थालेका छन्। कांग्रेसकै कारणले संविधान संशोधनको विधेयक अघि बढ्न नसकेको सन्देश जान थालेपछि कांग्रेस संसदीय दलले हिजो विज्ञप्ति जारी गरेरै निन्दा गरेको छ। उसले राष्ट्रिय एकताको भावना अनुसार कार्य गर्न सरकारलाई आग्रह गरेको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले संविधान संशोधन विधेयक प्रतिनिधि सभाको कार्यसूचीबाट हटाइएको सन्दर्भमा कांग्रेसलाई जोडेर भएका टिप्पणीलाई आपत्तिजनक र निन्दनीय भनेको छ। प्रवक्ता विश्वप्रकाश शर्माले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीले गत मंगलबार बोलाएको सर्वदलीय बैठकमा नेपाली कांग्रेसले लिपुलेकमा भारतले बनाएको सडकप्रति आफ्नो स्पष्ट विरोध र नेपाल सरकारले हालै सार्वजनिक गरेको नेपालको नक्साप्रति समर्थन प्रष्ट भाषामा प्रस्तुत गरिसकेको उल्लेख गर्नुभएको छ। विज्ञप्तिमा भनिएको छ, यस्तो पृष्ठभूमिमा संविधान संशोधनको प्रस्तावप्रति पार्टी केन्द्रीय समितिकै बैठकबाट संस्थागत निर्णय लिइने पूर्व घोषणा सर्वदलीय बैठकमा जानकारी गराइएको विषयलाई कांग्रेसले समय मागेको भन्ने ढंगले उच्च तहबाट सम्प्रेषण गरिनु र संसदको कार्यसूचीबाट संशोधन विधेयक हटाएर त्यसको दोष नेपाली कांग्रेसलाई थोपर्न खोज्नु नियोजित, निन्दनीय र आपत्तिजनक छ। ललितपुरको किस्ट मेडिकल कलेज शिक्षण अस्पतालमा उपचाररत कोभिड-19 संक्रमितको हिजो मृत्यु भएको छ। कलेजका बिरामी भएर रहेका 56 वर्षीय ती व्यक्तिलाई गत आइतबार अस्पताल भर्ना गरिएको थियो। उनको कोरोना परीक्षणका लागि सोमबार घाँटीको स्वाब लिइएको थियो। बुधबार साँझ 7 बजे मृत्यु भएपछि आएको रिपोर्टमा कोरोना पोजिटिभ देखिएको प्रहरी स्रोतले जनाएको छ। हाल उनको सब किस्ट मेडिकल कलेजमा राखिएको छ। यससँगै मुलुकमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ। कोरोना संक्रमितको मृत्यु भएको घटनालाई प्रहरी स्रोतले पुष्टि गरे पनि स्वास्थ्य मन्त्रालयका पदाधिकारीले औपचारिक रूपमा मृत्युको सूचना मन्त्रालयमा आइ नपुगेको बताएका छन्। नेपालमा हिजो कोभिड-19 का 114 जना संक्रमित थपिएका छन्। एक दिनमा संक्रमण देखिएको यो हालसम्मकै धेरै हो। यो सँगै संक्रमितको संख्या 886 पुगेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार हिजो थपिएका संक्रमितहरू झापा, सप्तरी, मकवानपुर, रौतहट, बागलुङ, रुकुम पूर्व, दाङ, बाँके, सिराहा र बाराका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। काठमाडौँका अस्पतालमा बहिरङ्ग ओपीडी तथा आकस्मिक कक्ष इमर्जेन्सीमा कोरोना संक्रमण बाहेकका समस्या लिएर आउने बिरामीबाट चिकित्सक तथा स्वास्थ्य कर्मी जोखिममा पर्न थालेका छन्। ओपीडी र इमर्जेन्सीमा पुगेका बिरामीमा कोरोना संक्रमण देखिन थालेपछि यो अवस्था सिर्जना भएको हो। केही घटनाले सरकारले 3 महिनादेखि कोरोना महामारी विरुद्ध लड्न धेरै तयारी गरेको दावी गरे पनि वास्तविकता भने त्यस्तो नरहेको उजागर गरिदिएको छ। राजधानीमा रहेका ठूला सरकारी तथा निजी अस्पतालले आफ्नो हिसाबमा सकेको तयारी गरे पनि मन्त्रालय तथा विभागबाट आश्वासन र निर्देशन बाहेक ठोस सहयोग प्राप्त गर्न नसकेको गुनासो गरेका छन्। एकातर्फ सरकारले कोभिड-19 अस्पताललाई ओपीडी सञ्चालन गर्न निर्देशन दिएको छ। अर्कोतर्फ ओपीडीमा बिरामीको जाँच गर्दा चिकित्सक संक्रमितको सम्पर्कमा आए गर्नुपर्ने व्यवस्थाका लागि कुनै तयारी गरिएको छैन। अहिले पनि स्वास्थ्य कर्मीलाई पीपीई लगायतका सुरक्षा सामग्रीको अभाव छ। सरकारले हाललाई सरकारी अस्पतालमा मात्र कोरोना संक्रमितको उपचार गर्ने नियम बनाएको छ। त्यसमा पनि उपत्यकामा टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, ललितपुर स्थित पाटन अस्पताल र बलम्बु स्थित सशस्त्र प्रहरी अस्पताललाई संक्रमितको उपचार गर्ने केन्द्रको रूपमा तोकेको छ। नेपालको सबैभन्दा पुरानो वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीका अनुसार अहिले व्यवस्थापनलाई इमर्जेन्सी तथा ओपीडीमा आउने बिरामी सबैभन्दा बढी जोखिम भएका छन्। उहाँले भन्नुभयो, सरकारको निर्देशन अनुसार हामीले ओपीडी सञ्चालन गरिरहेका छौं। वीर अस्पतालको इमर्जेन्सी बन्द गर्ने विषयको त कल्पनै गर्न सकिन्न। यस्तोमा इमर्जेन्सी वा ओपीडीमा आएका बिरामीलाई संक्रमण देखिए हामीलाई निकै कठिन हुनेवाला छ। उहाँका अनुसार अस्पतालको शंकास्पद बिरामीलाई आइसोलेसनमा राखेर उपचार गर्ने गरेको छ, तर आइसोलेसनमा बेड पनि 5 वटा मात्रै छन्। मिनभवन स्थित सिभिल अस्पताललाई पनि सरकारले हब अस्पताल त घोषणा गरिदिएको छ, तर तयारीका लागि भने थोरै मात्र सहयोग गरेको छ। सिभिल अस्पतालका निर्देशक डाक्टर दीर्घराज आरसीका अनुसार अस्पतालले शंकास्पद बिरामीलाई आइसोलेसनमा राख्नका लागि 2 वटा कोठा छुट्याए पनि त्यो पर्याप्त हुन सकेको छैन। सरकारले कोभिड-19 उपचारका लागि तोकेका अस्पताल बाहेक अन्य अस्पताललाई ओपीडी पनि चलाउन निर्देशन दिएको छ। यस्तोमा त्यहाँ उपचारका लागि पुग्ने कुनै पनि बिरामीलाई भर्ना गर्नुपर्ने वा शल्यक्रिया गर्नुपर्ने हुन सक्छ। शंकास्पद लागि ती बिरामीलाई आइसोलेसनमा राखेर पहिला पीसीआर परीक्षणका लागि नमुना पठाउने गरिन्छ। पीसीआरको रिपोर्ट समयमै नआउँदा बिना कारण बिरामीको अस्पताल
अस्पताल बसाई लम्बिरहेको छ। नाका खुकुलो बन्दै जाँदा बढेको भिडका कारण सीमा नाकामा स्वास्थ्य जाँच समेत हुन छाडेको छ। नेपालमा रहेका भारतीय नागरिक पनि घर फर्किरहेका छन्। धनगढी स्थित संवाददाताका अनुसार सुदूरपश्चिमको कैलाली स्थित गौरीफण्ड नाकाबाट हिजो 4747 जना स्वदेश फर्किएका छन्। नेपालगञ्ज स्थित संवाददाताका अनुसार नेपाल भारत सीमामा स्वदेश फर्कनेको भिड लागेपछि स्वास्थ्य परीक्षण हुन छाडेको छ। वीरगञ्ज स्थित संवाददाताका अनुसार सीमावर्ती भारतीय सहर रक्सोलको क्वारेन्टाइनमा लामो समयदेखि रहेका 555 नेपाली हिजो स्वदेश फर्किएका छन्। विराटनगर स्थित संवाददाताका अनुसार रानी नाकाबाट हिजो 304 नेपाली स्वदेश आएका छन् भने 72 भारतीय उता गएका छन्। जनकपुर स्थित संवाददाताका अनुसार भारतमा लकडाउन खुकुलो भएर स्वदेश फर्कनेको संख्या बढिसके प्रदेशमा संक्रमितको संख्या वृद्धि भएको छ। सेनाले चीनबाट खरिद गरिएको स्वास्थ्य सामग्रीको तेस्रो लट आज काठमाडौँ ल्याउँदैछ। त्यसका लागि हिजो चीनको गुन्जाउतर्फ जहाज उडिसकेको छ। सेनाले समग्रमा तेस्रो लट र जहाजमा दोस्रो लटमा सामग्री ल्याउन लागेको हो। पहिलो लट स्थलमार्ग तातोपानी नाका हुँदै करिब 8 टन र दोस्रो लटमा जहाजबाट 18.9 टन सामग्री ल्याइएको थियो। तेस्रो लटमा करिब 28 टन सामग्री आउने प्रवक्ता पाण्डेले बताउनु भएको छ। त्यसपछि बाँकी सामग्री भने स्थलमार्गबाटै आउनेछ। सेनाले करिब 2 अर्ब 26 करोड मा चीनबाट 67 थरी करिब 243 टन औषधि खरिद गरेको थियो। कोभिड-19 विपद व्यवस्थापन केन्द्र सीसीएमसीले ट्र्याकिङ र टेस्टिङको कामलाई तीव्रता दिएको छ। स्वास्थ्य सेवा तथा मेडिकल र सूचना प्रविधि क्लस्टर अन्तर्गत यी काम भइरहेको सीसीएमसीले जनाएको छ। पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनामा मृत्यु हुनेको संख्या 4 पुगेको छ। घटनापछि बेपत्ता भएका भेरी नगरपालिका 11 का लोकेन्द्र सुनारको शव हिजो भेटिएको हो। यसअघि 3 जनाको शव भेटिएको थियो, 2 जना अझै बेपत्ता छन्। सुनारको शव भेरी नगरपालिका 13 कुदु स्थित भेरी नदी किनारमा फेला परेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार यसअघि भेरी नगरपालिका 4 का नवराज विक, गणेश बुढा र रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 का टिकाराम सुनारको शव पनि भेरी नदीमा भेटिएको थियो। घटनामा 12 जना घाइते भएका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले अन्तर्जातीय विवाहको विषयलाई लिएर जेठ 10 मा रुकुम पश्चिममा भएको अमानवीय घटनालाई जातीय विभेदको पराकाष्ठको संज्ञा दिएको छ। आयोगले हिजो विज्ञप्ति जारी गरी यस्तो अमानवीय र आपराधिक घटनाको सूक्ष्म र निष्पक्ष छानबिन तथा अनुसन्धान गरी दोषी सबैलाई कानूनी दायरामा ल्याई कारबाही गर्न सरकारलाई निर्देशन पनि दिएको छ। यता आफूलाई जबरजस्ती गर्ने केटाकै जिम्मा लगाएपछि मृत फेला परेकी रूपन्देही देवदह 11 की किशोरीको बलात्कारपछि हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सब पोस्टमार्टम गर्ने लुम्बिनी प्रादेशिक अस्पतालका चिकित्सक र घटना अनुसन्धानमा खटिएका एक प्रहरीका अनुसार किशोरीको बलात्कारपछि हत्या भएको देखिएको हो। अब समाचार संक्षेपमा। सरकारले प्रत्येक नागरिकलाई रोजगारीको ग्यारेन्टी गर्ने घोषणा गरे पनि आन्तरिक र बाह्य श्रम बजारमा नेपालीको रोजगारी गुम्दै गएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण अनुसार कुल जनसंख्यामा सबैभन्दा बढी नगरपालिकामा बसोबास गर्ने रहेका छन्। 2,64,94,000 जनसंख्या मध्ये 62.2% नगरपालिकामा बस्ने गर्छन्। सांसदहरूले भारतीय सीमाबाट आउनेका लागि फितलो व्यवस्थापन गरिएकाले कोभिड-19 संक्रमण झन फैलिएर भयावह स्थिति आउने चेतावनी दिएका छन्। कोरोना भाइरस संक्रमितको संख्या बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले हिजो दोस्रो पटक पूर्ण निषेधाज्ञा जारी गरेको छ। चीनीय सर्वेक्षकहरूको एक टोलीले हिजो विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको छ। केही वर्ष यता अमेरिकी फौजी किराले तराईमा मकै बाली र गोलभेडा लगायतका बाली नष्ट गरिरहेका बेला अर्को हानिकारक किरा प्रजाति सलहको जोखिम पनि नेपालमा उच्च देखिएको छ। नेपाल र भारत बीच मित्रवत सम्बन्धका पक्षधर तथा नेपालका शुभेच्छुकले सीमा विवादका कारण दुई मुलुक बीच पछिल्लो समय बढेको तनावलाई लिएर चिन्ता व्यक्त गरेका छन्। सरकारले अस्ति मंगलबार सार्वजनिक गरेको आर्थिक सर्वेक्षणमा गोल्डन ह्यान्डसेक लिएर विदाई गरिसकेका अस्थायी शिक्षक सामुदायिक विद्यालयमा अझै कार्यरत रहेको पाइएको छ। मधेस द्रुत मार्गको काम दोस्रो चरणमा पुगेको छ। आयोजनाका प्रमुख तथा नेपाली सेनाका प्राविधिक सहायक रथी शरद लाल श्रेष्ठले अन्तर्राष्ट्रिय परामर्शदाताका रूपमा कोरियाली कम्पनी योसिन इन्जिनियरिङ कर्पोरेसनको छनौट गरी सम्झौता गरेसँगै काम दोस्रो चरणमा प्रवेश गरेको बताउनु भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
सरकारले सार्वजनिक संस्थानहरू सुधारका विभिन्न योजनाहरू ल्याए पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। 18वटा सार्वजनिक संस्थानहरू अझै पनि घाटामा चलेका छन्। कुनै जमानामा चरम घाटामा सञ्चालन हुँदै आएका विद्युत प्राधिकरण, आयल निगम जस्ता निकायहरू अहिले आन्तरिक सुधारसँगै वार्षिक अरबौं रुपियाँ नाफा कमाइरहेका छन्। विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङ आउनु अघि 4 वर्ष अघिसम्म वार्षिक घाटा 9 अर्ब रुपियाँ हाराहारीमा थियो। उज्यालो नेपालका प्रवर्धक भनेर समेत चिनिएका घिसिङले 1.5 दशकसम्म घाटामा रहेको प्राधिकरणलाई झण्डै 10 अर्बले नाफामा पुर्याएका छन्। घिसिङले कार्यभार सम्हालेदेखि प्राधिकरण घाटामा छैन। दैनिक 18 घण्टासम्मको लोडसेडिङबाट मुक्त गराएर सार्वजनिक संस्थान मध्ये हालसम्मकै सफल र कुशल नेतृत्वकर्ता समेत मानिएका घिसिङ आफ्नो सफलताको कथा यसरी सुनाउँछन्। नाफा आउनुमै पहिलो कुरा लोडसेडिङ अन्त्य हुनु पनि एउटा, त्यसपछि सुहावट नियन्त्रणमा धेरै ठुलो सफलता हासिल गर्यौँ। मेनली भन्दाखेरि हाम्रो लस रिडक्सन अनि सेल्समा इन्क्रिमेन्ट र हाम्रो अपरेसन एफिसिएन्सी नै मेन कारण हो। यो अब सन्तुष्ट भन्ने कहिले पनि हुँदैन होइन, अब योभन्दा राम्रो गर्नुपर्छ भन्ने नै हो। गर्दा गर्दै सबभन्दा ठुलो कुरा चाहिँ मोटिभेसन हुन्छ नि पब्लिक लेभलबाट, त्यसले हामी अझ बढी काम गर्न बढी मोटिभेट भयौँ। 60 साल यता लगातार जसो घाटामै रहेको नेपाल आयल निगम पनि 71-72बाट भने नाफामै छ। वार्षिक 2 खर्ब बढीको कारोबार गर्दै आएको निगमले गत आर्थिक वर्षमा 8 अर्ब 75 करोड 36 लाख नाफा आर्जन गरेको सरकारी आर्थिक सर्वेक्षणमा उल्लेख छ। न्यून भण्डारण क्षमताका बीच गुज्रिएको निगमलाई अब भने पूर्वाधार विकासमा केन्द्रित गरिने उप कार्यकारी निर्देशक नागेन्द्र शाह बताउँछन्। हामीसँग अलिकति 8-10 अर्ब रुपियाँ फन्ड पनि छ। 29 करोडको पुँजीलाई हामी 11 अर्ब बनायौँ। अब हामी कहाँ चुनौती भनेको चाहिँ अब सप्लाईहरूमा मार्केट डिमान्डहरू बढिरहेछ, भण्डारण कम छ। हाम्रो फोकस अब पूर्वाधार विकासमा हुनुपर्छ। चरम राजनीतिक हस्तक्षेप र कमजोर व्यवस्थापकीय प्रणालीको दुष्चक्रमा फसेको नेपाल वायु सेवा निगमले गत आर्थिक वर्षमा झण्डै 2 अर्ब घाटा बेहोरेको छ। ठूलो लगानीमा 2वटा वाइड बडी जहाज ल्याएर पूर्ण क्षमतामा सञ्चालन गर्न नसक्दा निगम चरम आर्थिक संकटबाट गुज्रिएको हो। नेपाल एयरलाइन्सको ऋण मात्र करिब 40 अर्ब पुगेको छ भने झण्डै 4.5 अर्बको भ्रष्टाचार काण्ड कायमै छ। यस्तो अवस्थामा केही समय अघि मात्र नेतृत्व सम्हाल्न आएका कार्यकारी अध्यक्ष सुशील घिमिरे निगमलाई पुरानै अवस्थामा फर्काउने दाबी गर्छन्। नेपाल सरकारले हामीलाई अलिकति सेवा दियो भने हामी चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने पनि धेरै सम्भावना छ, हामी दिन सक्छौँ। र यही अवस्थामा मात्रै एयरलाइन सञ्चालन गरेर नेपालको पर्यटन क्षेत्रको विकास हुन सकिँदैन। आर्थिक सर्वेक्षण अनुसार सेवा क्षेत्रमा सञ्चालित 10 सार्वजनिक संस्थान मध्ये 3 मात्रै नाफामा छन्। औद्योगिक क्षेत्रतर्फ पनि 10 मध्ये 4 संस्थानले मात्रै सफलता हात पारेको सर्वेक्षणमा उल्लेख छ। कमजोर व्यवस्थापकीय प्रणालीका कारण मुलुकका सार्वजनिक संस्थानहरू माथि उठ्न नसकेको अर्थविद एवं प्राध्यापक डाक्टर शिवराज अधिकारीको तर्क छ। सार्वजनिक संस्थानको अहिलेदेखिको होइन, हाम्रो क्रोनिक प्रब्लम छ सार्वजनिक संस्थानहरूमा। पहिलेदेखि पर्फर्मेन्स राम्रो छैन। अब यसलाई चाहिँ कसरी पर्फर्मेन्स बढाउने भन्ने कुरामा चाहिँ अलिकति सरकारले काम नगरे पनि होइन जस्तो देखिन्छ। जस्तै मानव म्यानेजमेन्ट चेन्ज गर्ने अनि केही न केही काम गर्नेहरू गरिरहेको छ। जस्तै संस्थानकै कुरामा हेरौँ, हाम्रो नेपाल पेन्सन राष्ट्रिय म्यानेजमेन्टमा त सुधार आयो नि, तर अन्यत्र त्यस्तो सुधार आइरहेको छैन। त्यसैले यो प्रब्लमकै रूपमा गइरहेको छ, म्यानेजमेन्ट सुधार गर्नुपर्छ। गत आर्थिक वर्षको आर्थिक सर्वेक्षणले संस्थानको समग्र वित्तीय स्थिति सन्तोषजनक रहेको बताए पनि एकाध बाहेक नेपालका सार्वजनिक संस्थानहरूको कार्यशैली र प्रतिफल विगतदेखि नै सन्तोषजनक देखिँदैन। नेपाल विद्युत प्राधिकरणले जस्तै व्यवस्थापक र नेतृत्व पाए सायदै अरू सार्वजनिक संस्थाहरूको सफलताको कथा टाढा नहोला। अन्यथा सरकारी स्वामित्वका संस्थानहरूमा देखिएको संकटले आर्थिक प्रणालीमा नै गम्भीर असर पुर्याउने देखिन्छ। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। कान्तिपुर सविस्तार। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1 लाख नागेको छ। जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्क अनुसार विश्वका संक्रमित मध्ये 30% अमेरिकामा मात्रै छन्। अमेरिकामा 16,98,581 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अमेरिकामा गत जनवरी 21 मा पहिलो पटक संक्रमण देखिएको थियो। विश्वभर हालसम्म 56,85,512 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 3,54,983 जनाको मृत्यु भएको छ। पछिल्लो समय संक्रमणको अत्यधिक बढेको
ब्राजिलमा मृत्यु हुनेको संख्या 25,598 पुगेको छ। त्यहाँ 4,11,821 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। ब्राजिलमा सरकारले प्रतिबन्धहरू केही खुकुलो बनाउँदा संक्रमणको दर अत्याधिक बढेको हो। मध्यपूर्वका मुलुकहरूमा पनि भाइरस संक्रमणको संख्या 2 लाख नागेको छ। कतार, कुवेत, साउदी अरब, युएई, बहराइन, ओमानमा कुल 2 लाख संक्रमण भेटिएको हो। साउदी अरब र युएईले प्रतिबन्धहरू भने फुकुवा गरिरहेका छन्। अब खेल प्रसङ्ग। जर्मन बुन्डेसलिगा फुटबलका पछिल्लो खेलमा डुसेल्डोर्फ र होफेनहाइम विजयी भएका छन्। गैराती अन्य 3 खेल पनि बराबरीमा सकिएका छन्। साल्केलाई 2-1 ले हराउँदै डुसेल्डोर्फले तालिकामा महत्त्वपूर्ण अङ्क हात पारेको छ। 28 खेलबाट 27 अङ्क जोडेको रेलिगेसन जोनबाट माथि उठ्न सङ्घर्षरत छ। अर्को खेलमा होफेनहाइमले एफसी क्लोनलाई 3-1 ले स्तब्ध पारे। यो जितले होफेनहाइमलाई तालिकाको 7औं स्थानमा पुर्याएको छ। 28 खेलबाट 39 अङ्क जोडेको होफेनहाइम 6औं स्थानको वुल्सबर्ग भन्दा 3 अङ्कले पछि परेको छ। हवस् त कान्तिपुर डायरीलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।